त्यसपछि 4 अरब 5 अरबको सेनाबाट खरिद गरेको पनि जनतालाई देखाएको छैन। यो यसको सबै नागरिकको जिम्मा राज्यले लिनुपर्छ। एकजना व्यक्ति खसी बोका काटे जस्तै नेपालमा टुक्रा टुक्रा 4 टुक्रा बनाइन्छ भने सम्मानित सर्वोच्च अदालतबाट श्रीमतीका हत्यारालाई रिहाई गरिएको समय हो अहिले। नमस्ते, म यश कुमार। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन र यो च्यानललाई लाइक, कमेन्ट्स र सेयर गर्न नबिर्सिनुहोला। थ्याङ्क यू। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै आउने सिलसिलामा आज विशेष गरेर समसामयिक जल्दा बल्दा विषयवस्तु र विशेष गरेर 26औं अन्तर्राष्ट्रिय आदिवासी दिवसको पाउन अवसर पारेर हामी केही यो विषयमा पनि फोकस गरेर कुराकानी गर्न लागिरहेका छौँ। हामीसँग संवाद गर्नको लागि यतिखेर पूर्व एसएसपी एवं अधिवक्ता किवाङ हाङ राई हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर। हजुर स्वागत छ। आराम हुनुहुन्छ? एकदम। विशेष गरेर 26औं अन्तर्राष्ट्रिय आदिवासी दिवसको उपलक्ष्यमा यहाँलाई फर्स्ट अफ अल शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। मेरो तर्फबाट पनि तपाईँ महाकुलुङ टेलिभिजन लगायत समस्त विश्वको आदिवासी दाजुभाइ दिदीबहिनीहरूमा मेरो शुभकामना र यस सन्दर्भमा आजभन्दा 26औं भन्ने गरिएको छ। मैले चाहिँ यसलाई 27औं मान्ने गरेको छु। किनभने 1993 मा पहिलो वर्ष आदिवासी वर्ष भनेर घोषणा गरे हो युनाइटेड नेसनले। अनि 1 वर्षको कार्यक्रमले नपुगेपछि युनाइटेड नेसनले आदिवासी दशक भनेको 1994 1994 बाट 2004 सम्म आदिवासी दशक मनाएको छ। त्यस हिसाबले जोड्दाखेरि 1993 को आदिवासी वर्षलाई जोड्दाखेरि यो 27 वर्ष लाग्छ। र यस सन्दर्भमा मैले कवितात्मक शैलीमा एउटा चाहिँ के अरे शुभकामना सबैलाई दिउँ, तपाईँलाई दिउँ, सबै आदिवासीलाई दिउँ, गैर आदिवासीलाई पनि हुन सक्छ, गैर आदिवासी सबैलाई। 9 अगस्तको दिन विश्व आदिवासी दिवसमा विश्वभरिका आदिवासी जनजातिलाई मेरो सलाम। विश्वभरिको आदिवासी जनजातिलाई मेरो शुभकामना। विश्वभरिको आदिवासी जनजातिलाई मेरो प्रश्न र सुझाव। 27 वर्ष अगाडि अङ्ग्रेजी साल 1993 मा संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रिय आदिवर्षको घोषणा किन गरे? त्यसमार्फत उसले सन्देश दिन के खोजे? यही नै कुरा उसले किन रोजे? 1 वर्ष अर्थात् 365 दिनले नपुगेर 1994 बाट आदिवासी दशक नै किन घोषणा गरे? त्यसपछिको करिब 3 दशक 26-27 वर्षमा हामीले आज 27औं आदिवासी दिवस मनाउँदैछौँ। यस सन्दर्भमा विश्वभरिका आदिवासी जनजातिलाई मेरो सलाम, मेरो शुभकामना, मेरो प्रश्न र सुझाव। मलाई लाग्छ लोपोन्मुख जाति, भाषा, संस्कृति र परम्परालाई जगेर्ना गर्न मानव जाति र प्रकार स्वयं अमूल्य निधि, त्यसको संरक्षण गर्नको लागि पछौटे र पछौटाइएकाहरूलाई सँगसँगै लाँदै अघौटे बनाउनको लागि, अघौटे भने पछौटे र अघौटे यहाँ मैले शब्द मिलाएको छु। अघि त त्यसै आइन, त्यसैले प्रतिस्पर्धा गराउनको लागि संयुक्त राष्ट्र सङ्घले आदिवासी वर्ष र आदिवासी दिवस घोषणा गरेको हो भन्ने मलाई लाग्छ। अघौटे अर्थात् एलिट्सहरू शासक त्यसै भएका छैनन् है।
अघौटे अर्थात् एलिट्सहरूले संसार त्यसै खाएको होइन है। तिमीलाई पछौटेबाट अघौटे बनाउनको लागि शासक बनाई सिङ्गो संसार सुसम्पन्न बनाउन समृद्ध बनाउनको लागि आदिवासी दिवस, आदिवासी वर्ष र आदिवासी दिवस दशक घोषणा गरेको हुनुपर्दछ। म सुन्दैछु, म हेर्दैछु, त्यसैले म प्रश्न गरिरहेको छु। त्यसैले मेरो प्रश्न सम्पूर्ण विश्वको आदिवासीहरूलाई, जनजातिलाई, यो 26-27 वर्षसम्म के गरेर बितायौ? लोपोन्मुख भाषा, संस्कृति र परम्परा जगेर्नाको लागि के गर्यौ? संरक्षण, सम्वर्धन र सशक्तिकरण आफैमा त्यसमा कति समय लगायौ? छुट्टिन्न पछौटेपन आफैले नछोडे होइन एलिट्स अर्थात् अघौटे त्यही बन्नका लागि के कस्ता प्रयास र प्रतिस्पर्धा गर्यौ? हजारौं सञ्चार माध्यमका लाखौं लाख नयाँ समाचार सुन्यौ कि सुनेनौ? हिजो तक टिभी समाचारको समयमा इन्टरभल भन्दै खाना कुद्दथ्यौ, त्यो त्याग्यौ कि त्यागेनौ? आधुनिक सहरमा दुनिया हँसाउने काम छोड्यौ कि छोडेनौ? दिनदिनै सिनेमाका सिरियलहरू पक्कै हेर्यौ? तिम्रै ठाउँको दर्जनौं खबर लियौ कि लिएनौ? सभ्यताका दस्तावेजहरू, सभ्यताका सयौं दस्तावेजहरू छन् भन्ने कुरा सुन्यौ कि सुनेनौ? सङ्घर्ष र क्रान्तिको कथाहरू छन् रे लाखौं, थाहा पायौ कि पाएनौ? अनि तिनलाई खोजी पढ्यौ कि पढेनौ? हर पल हर क्षण खबर राख्यौ कि राखेनौ? आफ्नो लागि गठित दर्जनौं आयोग र सयौं प्रतिवेदन, त्यसैमा आधारित हजारौं योजना र कार्यक्रमहरूलाई जानकारीमा लिएनौ? त्यसको सदुपयोग गरेनौ? अघि आएका अझ अनगन्ती अवसरहरूलाई छोप्यौ कि छोपेनौ? सुन्दैछु म, धूर्त शासकले हिजो पढ्न नदिएको विद्या, सिक्न नदिएको कला, उन्मुक्त युगमा आज तिमी आफैले बहिष्कार गर्दैछौ रे। दूषित मनसा त्यो धूर्त शासकहरूको कोट्याउने प्रयास गर्यौ कि गरेनौ? बहिष्कार तिम्रो आफ्नै, बहिष्कारले तिमी आफैलाई पछाडि ढकेलेको ठम्याएनौ? प्रपञ्चले काम गरेको देख्दा त्यो धूर्त शासक तिम्रो नजिकै मुसु हाँसेको देखेनौ? साम दाम दण्ड र भेद हुन्छ रे नीति, अघिल्लो दुईले काम नगरे पछिल्लो दुई लगाउने रे। ठोक्ने र गोद्ने अर्थात् दण्ड दिने कुरा अनि लखेट्ने कुरा, भेद बढाउने कुरा मात्र गर्छौ रे। साम छैन, दाम छैन, त्यसै सिगौरी मात्र खेल्न खोज्छौ रे। त्यसैले म भन्छु, दलदलमा टेके भासिन्छ, सतहमा उब्न सकिन्न। पछौटेबाट अघौटे हुनलाई त्यसै हुँदैन, अब ढिलो भइसक्यो। उठ र हिँडेर पुग्दैन भने दौडिन थाल। पछौटेबाट अघौटे हुनको लागि अब त्यसै बसेर हुँदैन। यही हो मेरो आदिवासी दिवसमा विश्वभरिका आदिवासी जनजातिलाई शुभकामना। यति भन्दै विषयमा प्रवेश गरौँ। हजुर कविता हजुरले अझै लेख्नु? हजुर, यो मैले निकै अगाडि लेखेका थिएँ। अहिले त्यो साल डेट चेन्ज गरेर, खासमा यो 20औं आदि वर्षको उपलक्ष्यमा मैले लेखेका थिएँ। त्यसबेला हाम्रो एकजना कुमालजी र अध्यक्ष र भोटे थरका महासचिव थिए, उहाँहरूसँग मैले समय मागेर यो कविता वाचन गर्न खोजेको थिएँ, तर उहाँहरूले समय दिनु भएन। कुनै होइन, त्यस्तै चाहिँ अब अलिकति गुनासो छ। अब हाम्रो सुधार, आदिवासीमा सुधार आउन समय लाग्छ होइन। अब जस्तो अहिले अब यहाँको भाषामा भन्नुपर्दाखेरि 27औं होइन, आम चाहिँ आदिवासी अभियन्ताहरूले भनिरहेको कुरा चाहिँ 26औं हो। खैर त्यो 25औं 26औं कुनै कुरा होइन। आज आदिवासी दिवस हो, 9 अगस्तमा। अब
मेरो कविताले त भनिहाल्यो। पक्कै पनि। किन त चाहिँ संयुक्त राष्ट्र सङ्घले चाहिँ के अरे आदिवासी वर्ष घोषणा गर्नु पर्यो, आदिवासी दशक घोषणा गर्नु पर्यो। त्योभन्दा यो आदिवासी दशक घोषणा गर्नुभन्दा करिब 20 वर्ष अगाडि ILO महासन्धिबाट आदिवासी जनजातिको हक अधिकार संरक्षणको लागि रिजोल्युसन पास गर्नु पर्यो। यो आदिवासी दशक सकेको 2 वर्षपछि अनड्रिप युनाइटेड नेसन डिक्लेरेसन अफ इन्डिजिनियस पिपल को चाहिँ के अरे कुरा किन ल्याउनु पर्यो भन्ने सन्दर्भमा हामी जाउँ। पक्कै पनि। अब जस्तो अहिलेको आदिवासी जनजातिको विशेष गरेर तपाईँहरूले जुन एचिभ गर्नलाई अर्थात् जुन अभियान सुरु गरिराख्नु भएको छ, जुन हक र अधिकार प्राप्तिको लागि, एउटा पहिचान प्राप्तिको लागि लडिराख्नु भएको छ, एउटा चाहिँ आफ्नो हक अधिकार मागिराख्नु भएको छ, अहिलेको ठ्याक्कै वर्तमान अवस्थाको कुरा गरौँ नेपालको कन्टेन्ट्समा। नेपालको कन्टेन्टमा म आउँछु। यो चट्टै यसलाई चाहिँ म निवेदन गरिहालौँ। भनेपछि विश्वभरिका आदिवासीहरू चाहिँ पिछडिएको अवस्थामा रहेछ। अझ जनजातिहरू त झन् पिछडिरहेको अवस्थामा र विकासको दौडानमा, विश्वको विकासको दौडानमा, कुनै पनि राष्ट्रको दौडानमा सबै त्यो देशको सबै जात जातिहरूको समान विकास भएन भने विकास हुँदैन भनेर यी रिजोल्युसनहरू आएका हुन्। विभिन्न जाति तथा रङ्गभेदको अन्तको चाहिँ रिजोल्युसन छ। महिलामाथिको भेदभावको अल्पमत जनताहरूको हक सुरक्षाको लागि यस्तै यस्तै विश्व सरकार युनाइटेड नेसन अर्गनाइजेसनले गर्दै आएको र नेपालको सन्दर्भमा यो अत्यन्त सान्दर्भिक छ। र आज 26औं या 27औं कुरा एउटै हो। यति वर्ष पुग्दाखेरि हामी के छ त आजको दिनमा भन्दाखेरि मेरो अघि मेरो कविताले भनिसकेको छ, हामीले के गरेर बितायौँ त। हामी पछौटेबाट अघौटे हुनको लागि, ब्याकवर्डदेखि एलिट्स हुनको लागि के गर्यौँ भन्ने कुरा आज हामीले समीक्षा गर्नुपर्ने कुरा हो। यस सन्दर्भमा तपाईँले सरला एकदम छोटो म विश्वको राजनीतिलाई म यहाँ सान्दर्भिक देखेर भनौँ। विश्व युद्ध, दोस्रो विश्वयुद्ध सकेपछि विश्व ध्रुवीय शक्तिमा विभाजन भयो। पहिलो युनाइटेड स्टेट अफ अमेरिका, दोस्रो USSR युनाइटेड सोभियत सोसल रिपब्लिक, एउटा वामपन्थी खेमा र एउटा पुँजीवादी खेमा। ती दुईटा शक्ति राष्ट्रको होडबाजीमा, कोल्ड वारमा हरेक देशका आन्तरिक विषयहरू चाहिँ के अरे ओझेलमा परे। बर्लिनको पर्खाल ढल्यो। USSRले युनाइटेड सोभियत सोसल रिपब्लिक सोभियत सङ्घ विघटन गर्यो। त्यसपछि युगोस्लाभिया विघटन भयो, चेकोस्लोभाकिया विघटन भयो, रोमानिया परिवर्तन आयो, पूर्वी एसिया टोटलमा प्रजातन्त्रको लहर आयो। यसपछि भयो के त भन्दाखेरि विश्व एक ध्रुवीय शक्ति राष्ट्र भयो, अमेरिका मात्र बाँकी रह्यो। त्यसपछि विश्वको प्रत्येक राष्ट्रको आन्तरिक सवाललाई अगाडि आयो। त्यस स्थितिमा के रहेछ भन्दाखेरि एकल जातीय शासन सत्ता रहेछ र सबै जात जातिले आफ्नो हक अधिकार खोज्न थाले। त्यस हिसाबले हैन, दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले त्यही समयमा काला जातिहरूको राजनैतिक स्वतन्त्रतालाई ग्यारेन्टी, गोरा जातिको बाँच्ने अधिकार र राजनीतिक प्रतिनिधित्व ग्यारेन्टी गरेर, किनकि त्यहाँ चाहिँ 10-15 हार्डली 10-15% गोराहरूले राज्य गरेका थिए। उनीहरूको राजनीतिक प्रतिनिधित्वको सुनिश्चितता र कालाहरूले आफ्नो मुक्तिको लागि राइट अफ लाइटमाथि च्यालेन्ज गर्दै आएको परिस्थितिलाई नेल्सन मण्डेलाले त्यो कुरा समायोजन गरेर गोराको राइट अफ रिप्रेजेन्टेसन एन्ड राइट अफ लाइफलाई ग्यारेन्टी गरेर दक्षिण अफ्रिकाको कालाको स्वतन्त्रता दिलाएको हो। यो कुरा भुल्नु हुँदैन। यसै सन्दर्भमा नेपालमा पञ्चायती व्यवस्था ढल्यो र हाम्रो देशको व्यवस्थामा आमूल परिवर्तन भयो र त्यहाँ प्रश्न चिन्ह उठ्यो। राज्य सत्ताको सहभागिताको कुरा सवालमा गर्दाखेरि त्यहाँ करिब एकल जातीय, एकल धार्मिक, एकल नस्लीय राज्य सत्ता, जातीय हिसाबले असन्तुलित थियो, ठुलो विभेद थियो, क्षेत्रीय रूपले विभेद थियो, लिङ्गीय रूपले विभेद थियो र त्यसैलाई समायोजन गर्नको लागि हाम्रा आन्तरिक राजनीतिक कदमहरू उठे। तर दुर्भाग्यवश हामीले उठाएका कदमहरूले हाम्रै लागि प्रत्युत्पादक भयो, है, हाम्रै लागि अहित सिद्ध भयो।
तपाईँलाई म निवेदन गरौँ 2047 सालमा भटाभट हाम आदिवासी जनजातिको नाममा पार्टीहरू खुले। राष्ट्रिय जनमुक्ति मोर्चा, मङ्गोल नेसनल अर्गनाइजेसन, राष्ट्रिय जनजाति पार्टीहरू उठे। त्योभन्दा अलिक अगाडिको परिदृश्य म देखाइदिउँ। जब पञ्चायत कालमा पश्चिमको बीच पश्चिमाञ्चलतिर मरिचमान सिंह हाइलाइट भएर आउँदै थिए, त्योभन्दा अलि मध्यपश्चिमाञ्चलमा बालराम घरती मगर हाइलाइटमा आउँदै थिए र पूर्वमा पद्मसुन्दर लावती चम्केर आइरहेको थियो। कथङ्कदाजित राजदरबार राजाले उनीहरूलाई प्रधानमन्त्री बनाइदिन्छ कि भन्ने डरले सेता मगुरालीको आरोप, कपोकल्पित आरोप राखेर राजालाई भ्रम छर्न थाले। बाहिर पर्चा बनाइदिने र भित्र दरबारका लगेर दरबारका सचिवले राजाहरूलाई कुनै हालतमा आर्यन बाहेक अरूलाई प्रधानमन्त्री बनाउनु हुँदै है, प्रधान सेनापति बनाउनुहुन्न, आइजिपी बनाउनुहुन्न भन्ने खालको षड्यन्त्र दरबारका षड्यन्त्रकारी एकल नस्लीय षड्यन्त्रकारीहरूले त्यो गर्दै थिए। तर एउटा भ्याकुम चाहिँ के देखे भयो भन्दाखेरि यतापट्टि पञ्चायत इतर राजनीतिमा कम्युनिस्ट पार्टीको शक्ति भनेको नेपालका आदिवासी जनजाति, काङ्ग्रेसको शक्ति भनेको आदिवासी जनजाति। त्यो भ्याकुममा यतापट्टि के गर्न सकेका थिएन। 2047 साल आयो, आदिवासी जनजाति मैत्री काङ्ग्रेस कम्युनिस्ट शासनमा आएपछि एकाएक खुलिएको राजनीतिक पार्टीहरूले यो देशका विभेदकारी भनेको बाहुन हो, ल एकतिर आर्यन एकतिर मङ्गोलको राजनीति हुनुपर्छ भनेर गोपाल गुरुङले सुरु गर्यो। यतापट्टि यो आदिवासी जनजातिलाई पिछडी पार्ने, दमन गर्ने त यी बाहुन छेत्री नै हो भनेर गोरे बहादुर ले हुङ्कार लगायो। त्यसको परिणाम के भयो भन्दाखेरि आदिवासी जनजाति मैत्री काङ्ग्रेसका बाहुनहरू, कम्युनिस्टका बाहुनहरू बाहुनवादी भए र 47 सालपछिको परिवर्तनमा आएर यो राज्य सत्ता बढी बाहुनवादी अर्थात् एकल नस्लीय बन्न गयो। त्योभन्दा अगाडि पनि थियो, छन त थियो, तर बढी ब्राह्मणवादी भएको चाहिँ के मेरो लेखाजोखा छ। आफ्नो आफ्नो लेखाजोखा हुन्छ। म निवेदन गर्छु यसरी पञ्चायत कालको भ्याकुमलाई यतापट्टि गरे र कालान्तरमा के भयो त भन्दाखेरि 2-3 वर्षसम्म गोरे बहादुरजीले दसैँ पनि बहिष्कार गरे, हामीले संस्कृत शिक्षाको पनि बहिष्कार गऱ्यौँ। कालान्तरमा मन्त्री पड्काए, मन्त्री पड्काएपछि दसैँ स्वीकार्नु भयो र उहाँले आफ्नो राजनीति आफै सिद्ध्याउनु भयो। त्यसबाट लिङ्कअप हुन्छ, कतै उहाँका अदृश्य शक्तिबाट त सञ्चालित हुनुहुन्न थियो, जसले गर्दा हाम्रै आदिवासी जनजातिको हितको लागि भन्दै गर्दा अहित हुने काम भयो र गोपाल गुरुङ जो मरेर जानुभयो 2016मा, उहाँलाई त मैले भेटेर चार्ज गरेकै हो हैन। जब 58 सालमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन गठन हुन साथ गोपाल गुरुङले जुलुस, नारा र भित्त लेखन गर्नुभयो। आदिवासी जनजाति भनेको ठग हो, डिएफआइडी अनुदान बन्द गर, सरकार बजेट बन्द गर भने भित्त लेखन भइसकेपछि मैले गएर भेटेको हो। 229 वर्षदेखि हामी आदिवासी जनजाति शोषित पीडित छौँ। तपाईँले के अर्थमा के अरे ठग भन्नुभयो, यसमा अलिकति व्याख्या गरिदिनु पर्यो, चित्त बुझाउनु पर्यो भनेपछि उहाँ जुरुक्क उठेर जानुभयो हैन। उहाँले त आदिवासी होइन मङ्गोल भन्नुहुन्छ हैन। पछि सुरुमा तपाईँले भन्नु मङ्गोल भर्सेस आर्यको नारा 2047, मङ्गोल मूलवासी हौँ, आदिवासी जनजाति, हामी मङ्गोल मूलवासी हौँ, आदिवासी जनजाति भनेको ठग हुन्, जङ्गली हुन्, नोमेट हुन्, 58 सालको नारा हो है। त्यसपछि धुवाँधार यो चाहिँ 61-62 सम्म चल्यो। जब गणतन्त्रबाट राजा फाल्न थालिसकेपछि राजालाई आजीवन राष्ट्रपतिको बनाऊ भनेर अभियान चाले, मङ्गोल अर्गनाइजेसन त्यसरी परिचालित भयो। अब फाल्नै लागेको सामन्त महासामन्तको पक्षमा उहाँले वकालत गर्नुभयो। त्यसबेला बिरलाल वालाहाङ अहिलेको नेता र उनीहरूको बिचमा टसल पनि परेछ। त्यो सकिने बित्तिकै
त्यो चल्दै थियो। राजा पनि फालेर पनि राजाको लाई आजीवन राष्ट्रपति बनाउनुपर्छ भनेर बारम्बार भनिरह्यो। त्यस बेलासम्म फेसबुक आइसकेको थियो र फेसबुक सामाजिक सञ्जाल मार्फत मैले बारम्बार यसलाई चाहिँ खण्डन गरेर आएँ। त्यसपछि 64 मा आएर समावेशी नीति आयो। यो भनेको समावेशी नीति त्यसै आएको होइन। 46 सालको परिवर्तनपछि 62-63 को जनआन्दोलन, 52-62 को जनयुद्धले यस देशमा पछि परेका पारिएका आदिवासी जनजातिलाई अगाडि बढाउन, मूल प्रवाहमा ल्याउनको लागि उपयुक्त नीति के हो त भन्दाखेरि एउटा संघीयता, एउटा पहिचानमा आधारित संघीयता र समानुपातिक समावेशीको आधारमा समावेशी नीति। अब तपाईँलाई निवेदन गरिदिउँ, तपाईँलाई प्रश्न पारिदिउँ, यो समावेशी नीति भने नेपालमा लागू भएको होइन। 1958 तिर है मण्डल आयोगबाट इन्डियामा लागू भएको हो र यो पश्चिममा युनाइटेड नेसनतिरबाट नै विकसित भएर आएको। त्यो भनेको पछिल्लो चरणमा गुड गभर्नेन्सको थ्योरी आइसकेपछि को पछिल्लो चरणमा आएको गुड गभर्नेन्स पछिको इन्क्लुसिभ गभर्नेन्स, इन्क्लुसिभ डेमोक्रेसी हो। त्यसमा सबै जात जातिको समान सहभागितामा गभर्मेन्ट चलाउने, शासन प्रणालीमा उनीहरूको समावेश गर्ने, प्रजातन्त्र पनि थियो भनेपछि इन्क्लुसिभ गभर्नेन्स, इन्क्लुसिभ डेमोक्रेसीको थ्योरीबाट चाहिँ नेपालको जस्तो जातीय असमानताको ठाउँमा यो नीति चाहिँ उपयुक्त हुन्छ भनेर ल्याइएको नीति हो। कोटा सिस्टम, आरक्षण खारेज कर, हामीलाई शासक बना भनेर अब आरक्षणको विरुद्धमा खनिए गोपाल गुरुङ है। 64, 65, 66, 67 सम्म आरक्षणको विरुद्धमा ऊ लागि परिसकेपछि अब संविधान सभाबाट पहिचानमा आधारित के अरे संघीयता आउन सक्छ भनेपछि उसको अन्तिम पोलिसी खोला नालाको नाममा प्रान्तहरू, प्रदेशहरूको नाम राख्नुपर्छ, जातीय पहिचानमा राख्नुहुन्न भनेर लाइन दिए गोपाल गुरुङले। र अन्तमा म मरिसकेपछि त मलाई बिर्सिन्छन्, मेरो नाममा राजनीति गराए भने रुएर आफ्ना कार्यकर्तालाई भनेर गए है। म मरेपछि सबैले बिर्सिन्छन्, मेरो लागि राजनीति गर भनेर। र अन्तिममा त्यसो भन्दै बाहुन छेत्री विदेशी शरणार्थी हुन्, यिनीहरूलाई काँसी लखेट्ने भनेर पछिल्लो चरणको उहाँले राजनीतिक एजेन्डा दिएर जानुभयो। यी सबै राजनीतिक एजेन्डा र उसको गाइडलाइनबाट आदिवासी जनजातिलाई सपोर्ट गर्दैन। यसले एकल नस्लीय षड्यन्त्रकारीहरूलाई मात्र सपोर्ट मिल्छ। र अब अन्तिममा बिचमा आएर हामी त मङ्गोल मूलवासी हौँ, आदिवासी जनजाति ठग चिटर हुन्, नोमेड हुन् भनेर बारम्बार त्यही कुरा प्रशिक्षण हुन्छ। त्यो गलत हो। आदिवासी नै मूलवासी हो। जनजाति भनेको उत्पत्तिको हिसाबले कोही मङ्गोल छन्, कोही आर्य छन्, तर पिछडिएको अवस्थामा छन्। जस्तो मङ्गोल बाहिरका जनजाति भनेको यो डोम, चमार, मधेसको तत्माहरू हुन् हैन, सुडी तेलीहरू भनेपछि पिछडिएको मङ्गोल मूलका अर्थात् आदिवासी मूलका जनजातिहरू को हुन् भने चेपाङ, कुसुन्डा यस्ता हुन् हैन। राजवंशी, कोचे, मेचे जो निकै पछाडि परेका छन् हैन, यस्ता चाहिँ के जनजाति भनिन्छ है। भनेपछि गोपाल गुरुङले त अब जनजातिको विरुद्धमा कदम चाल्नुभयो भन्ने कुरा यहाँ म अलिकति प्रश्न पाऊँ, अलिकति जस्तो आदिवासीकै निम्ति अभियान चलाउनेहरूले पनि कतिको मुक्ति दिन सकेको छ भन्ने कुरा क्वेसन रह्यो। म निवेदन गरौँ, यसमा म आउँछु। त्यसले के हामीलाई के हिट गरिरहेछ भन्दाखेरि हामीले हाम्रो नयाँ जेनेरेसनलाई सही ज्ञान दिन सकेका छैनौँ। र नेपालको मूलवासी भन्छ, अब मूलवासीको शब्दको अहिले डिक्सनरीमा अहिलेसम्म छैन है। मैले धेरैवटा डिक्सनरी पल्टाएँ, तर मूलवासी भनेपछि मुख्यवासी अर्थात् मूल, पानीको मूल निस्किने दुईटा अर्थ लाग्छ नि, कि त मुख्य कि त पानीको मूल हैन। तर मूलवासी भन्ने शब्द के अरे नेपाली शब्दकोशमा छैन हैन। आदिवासी शब्द भनेको बाहुन छेत्रीले दिएको, मूलवासी शब्द भनेको आफ्नै हो।
त्यसो भन्छन् हाम्रा मङ्गोल अर्गनाइजेसनका भाइहरू। ती दुईटै शब्द पनि नेपाली भाषा हुन्। नेपाली भाषा भनेको खस आर्य भाषा हो होइन भनेपछि यति कुरा पनि उहाँहरू छुटाउनुहुन्न भनेपछि मैले नै व्याख्या गरिदिएको छु क्या उनीहरूको ग्रुपमा मुख्य बासिन्दा प्लस त्यहीँको आदिम उत्पत्ति भएका जातिलाई मूलवासी मान्ने हो भने नेपालको आदिवासी नै मूलवासी हो होइन भनेर चाहिँ मैले भनेको छु। त्यसलाई आदिवासी र मूलवासीको तात्पर्य एउटै हो। तर मङ्गोल अर्गनाइजेसन अर्थात् गोपाल गुरुङको निर्देशनमा आदिवासी जनजाति भनेको ठग हुन् चिटर हुन् उनीहरूलाई मुर्दाबाद भन हामी मूलवासी हौँ भनेर आफ्नै समुदायलाई पेलेर जुन राजनैतिक गाइडलाइन दिए यसबाट उहाँ आदिवासी जनजाति अर्थात् मङ्गोल मूलवासीकै लागि सही नेता होइनन्। उहाँ के हुन् यी गतिविधिलाई विश्लेषण गर्दा थाहा हुन्छ भनेपछि यसरी हामी हाम्रो विषयवस्तुतिर जस्तो उहाँले त ऐद गर्नुभयो तर हित गर्ने चाहिँ त्यही त अघि तपाईँले अघिको प्रश्नको जवाब दिन बाँकी छ। त हाम्रो आदिवासी अवस्था के छ त अहिलेसम्म भन्ने कुरामा यस्तै कुरामा रूपमा लिएका छौँ यस्तै कुरामा रूपमा लिएका छौँ हामीले राष्ट्रिय नेतृत्व विकास गर्न सकेका छैनौँ। राष्ट्रिय नेतृत्व विकास नगरिकन हामी कार्यपालिकामा आउन सक्दैनौँ। न्यायपालिका एउटा चाहिँ के अरे स्थायी सरकार ब्युरोक्रेटिक बेसको चाहिँ के अरे ब्रान्च हो भनेपछि व्यवस्थापिकामा बहुमत ल्याएर कार्यपालिकाको हेड हुने हो। अन्य आर्मी सङ्गठन पुलिस सङ्गठन निजामती सङ्गठन भनेको स्थायी कर्मचारी ब्युरोक्रेसी हो। त्यसको आफ्नो नम्स छ। वेल क्वालिफाइड भएर मेरिटोक्रेसीबाट प्रतिस्पर्धा गरेर त्यहाँ प्रवेश गर्नुपर्छ। तर युगौँदेखि अध्ययन गरिआएका व्यक्तिहरू र भर्खर पढ्दै गरेका आदिवासी जनजातिहरूले प्रतिस्पर्धा गर्न सकेनन्। त्यसले गर्दाखेरि यो समावेशी नीति लागू गर्नु परेको हो। यसमा बुझ्नुपर्ने कुरा है हामीले यो जुन एउटा ठुलो भ्याकुम आदिवासी जनजातिले ठुलो भ्याकुम बुझ्न नसकेको कुरा। राणा कालमा राणा र राजाका छोराहरू पढ्थे। कहाँ पढ्थे त कलकत्ता र बनारस पठाएर पढाउँथे। दरबारका आसेपासे होइन का छोराछोरी पढ्थे। पछि दरबार कलकत्ता र बनारस टाढो भयो भनेर दरबार हाई स्कुल खडा गरेर उनीहरू पढाए। तर जनताका छोराछोरीलाई त पढ्न दिएनन् स्कुल खोल्न दिएनन्। किन होला भन्ने प्रश्न हामीले गरेनौँ। किन भन्दाखेरि पढिसकेपछि स्थान दिनुपर्छ। जनताको छोरा योग्य हुन्छ सर्वोत्तम योग्य हुन्छ उसलाई स्थान दिनुपर्छ भनेर नदिएको एक कारण। अर्को कारण भनेको उनीहरूको शोषण दमन थाहा हुन्छ र विरोध हुन्छ भनेर 7 सालमा परिवर्तन भयो। भटाभट स्कुल खोल्न थाल्यो। स्कुलमा संस्कृत पनि लागू भयो होइन। त्यसपछि भनियो महिला आदिवासी जनजाति दलित उत्पीडितले वेद पुराण मनुस्मृति यस्ता ग्रन्थहरू गीताहरू पढ्नु हुँदैन भनेर लुकाएर राखियो। अब पण्डितजीहरूले ब्राह्मण मित्रहरूले क्षेत्रीय मित्रहरूले पढ्न मिल्ने महिला आदिवासी जनजाति उत्पीडित दलितले किन पढ्न नहुने हामीले प्रश्न गरेनौँ। किनभने त्यो पढ्यो भने ज्ञान गुण हासिल हुने रहेछ नि त बाठा होइन रहेछ नि त हो। त्यही कारणले रोकियो। दुर्भाग्य 2047 सालको उन्मुक्त अघि मैले कवितामा भने नि हिजोको धूर्त शासकले पढ्न अध्ययन गर्न नदिएको विद्या र सिक्न नदिएको कला उन्मुक्त समाजमा हामीले बहिष्कार गर्दैछौँ रे हाम्रा नेताहरूले होइन। अर्थात् आदिवासी जनजातिको लागि मुक्तिको लागि खुलेका पार्टीका नेताहरूले यी ग्रन्थहरू पण्डित बाहुनको पण्डितै गरी खाने दस्तावेज हो भन्दै बहिष्कार गर्न लगाए। र यद्यपि आज तपाईँ मङ्गोल अर्गनाइजेसनको चाहिँ गतिविधि हेर्नुहोस् यो बहिष्कार गर्ने क्रममा छ। सर्वथा हामीले बहिष्कार गरेको मनुस्मृतिमा 10औं अध्यायमा न वर्णश्रम रहेछ नि बाँकी त त्यहाँ धेरै कुरा रहेछ। राजाका कर्तव्य रहेछ जनताका कर्तव्य रहेछ गृहप्रस्थ
अच्छा गृह प्रवेशका नियम रहेछ, वनप्रस्थ अध्ययनको लागि चाहिँ एडभान्स स्टडीको लागि चाहिने कुराहरू रहेछ, नारी र पुरुषको चाहिँ के अरे सम्बन्ध रहेछ, त्यसमा के हुन् अभक्ष्य पदार्थ ती कुराहरू रहेछन्। अनि स्पष्ट राजाका त्यो भनेको हिन्दू धर्मावलम्बीहरूको, हिन्दू धर्मग्रन्थको सर्वश्रेष्ठ आचार संहिता हो मनुस्मृति। त्यो पढेर हिन्दू नै होइन्छ भन्ने होइन, त्यहाँको सम्पूर्ण ज्ञानले हाम्रो आचार विचारमा सुधार आउँछ, ज्ञान बढ्छ भने हामीले किन बहिष्कार गर्ने हो। यहाँनिर हामी आदिवासी जनजाति रुमलिएका छ, रुमलाइएको छ। हिजोको कडा निरङ्कुश शासनमा शासकले पढ्न दिएन, उन्मुक्त समयमा हाम्रै नेताहरूले बहिष्कार गराएर हामी यो अलमलमा छौँ होइन। र अहिले पनि हामीले संस्कृत नपढ्ने भनेर एउटा चाहिँ अभियान चालिराखेका छौँ। त्यसले अबको दिनमा चाहिँ के गर्नुपर्छ, के गर्दा उपयुक्त हुन्छ त? म चाहिँ अब मातृभाषाका कक्षाहरू सञ्चालन गर्ने प्रयासहरू भइराखेको छ, त्यो पनि पढ्नुपर्छ। र संस्कृत विषय आफू पढेको विद्यालयमा संस्कृत विषय पनि पढाइन्छ भने त्यो पनि पढ्नुपर्छ, अनिवार्य गरिनुहुन्न। त्यसबाट ज्ञान आउँछ। तपाईँ सबैभन्दा अप्ठ्यारो भाषा त त्यो कोरियन भाषा रहेछ नि, अझ चाइनिज भाषा रहेछ नि। 6 महिना वर्ष दिन पढेपछि हामी त मजाले पढ्न सक्दो रहेछौँ त। कोरियन भाषा, जापानिज भाषा, फ्रेन्च, स्पेनिस भाषा चाहिँ के अरे बडा अप्ठ्यारो भाषा रहेछ, त्यो पनि हामी सक्दो रहेछौँ भनेपछि संस्कृत भाषा साह्रै अप्ठ्यारो, यसमा हामी फेल होइन्छ भनेर चाहिँ जुन हामीले बहिष्कार गऱ्यौँ, त्यसले हामीले हासिल गर्ने ज्ञानका कुराहरू चाहिँ के अरे हामी वञ्चित भयौँ। एउटा उदाहरण दिन्छु, गज नैव अश्व नैव व्याघ्रम नैव च नैव च अजातो पुत्रो बलि दैवो दुर्बल घातक भन्ने एउटा संस्कृतमा श्लोक छ। त्यसको अर्थ हात्ती होइन, घोडा होइन, बाघ हुँदै होइन, हात्ती घोडा बाघलाई चाहिँ भगवानले बलि खाँदैन, बलि लिँदैन। भगवानले पनि निर्बल दुर्बल जनावरको बलि खाँदो रहेछ। भगवानले पनि निर्बल दुर्बल सोझा साझाको लाई घात गर्ने रहेछ। अहिले मान्छेको प्रवृत्ति हेर्नुहोस्, शासकको प्रवृत्ति हेर्नुहोस्, सोझा साझा जनतामाथि राज गर्ने हो नि। बाठाले कम बाठालाई, कम बाठाले कम बाठालाई गर्दै गर्दै सोझा साझालाई शासक बनाउने रहेछन् हो। भनेपछि संस्कृतमा त त्यस्तो ज्ञान रहेछ नि होइन। अब जनावर पशु पक्षीमा जाउँ त, शक्तिशाली जनावरले कम शक्तिशाली सोझा जनावरलाई खाइराखेको छ होइन। त्यहाँ त्यो पनि देखियो, राजनीतिमा पनि देखियो। त्यसको अल्टिमेट ज्ञान के हो त हामीले भन्दा हामी सर्वशक्तिमान हुनुपर्छ, सिंह बन्ने प्रयास गरिराख्ने, राजनीतिको सिंह होइन, आर्थिक नीतिको सिंह, हरेक कुराको सिंह हुनु पर्यो। जस्तो यहाँले भन्नुभयो, जस्तो त्यो संस्कृतको ज्ञान लिइसके पछाडि त सिंह भइसके पछाडि सबैलाई, सबै जीव जन्तु जनावरलाई त खाइहाल्नु रहेछ नि त होइन। होइन, त्यो जीव जन्तुले खाइहाल्छ त। त्यसरी राजनीतिमा अब जस्तो अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीले अर्को सिंहलाई खाँदैछ नि, खेलाउँदैछ नि, अर्को सिंह प्रचण्ड होइन। अब अहिले कस्तो बनाइराखेको छ बिचरा झलनाथ खनाल, पूर्व प्रधानमन्त्री त पूर्व महासचिव, केपी ओलीलाई भन्दा धेरै सिनियर पदीय हिसाबले उहाँहरूले राजनीति सँगसँगै गरे। माधव नेपाल लामो समय पार्टी अध्यक्ष, पार्टी महासचिव चलाए होइन। भनेपछि तर पनि त्यो सिंह राजनीतिको सिंह भएर अहिले केपी ओलीले कसरी राज गरेछ हो। यो ज्ञान चाहिँ लिने भने हो, जङ्गलको सिंह जस्तो मारेर खाइहाल्ने भन्ने होइन। अब अर्को श्लोक छ संस्कृतमा, वीर भोग वसुन्धरा, वीरहरूले वसुन्धरालाई भोग्ने हो। वसुन्धरा भनेको सुन्दरीहरू, वसुन्धरा सुन्दरीलाई मात्र त्यहाँ प्रयोग नगर्ने, राज्यलाई है, वीरले मात्र राज्य भोग्छ भन्न खोजिएको हो। भने यस्ता हजारौँ लाखौँ अहिले त आएर
अणु बम, एटम बम, हाइड्रोजन बम, विभिन्न चिजका सूत्रहरू यसैमा छन् भनेर सुरुमा जर्मनी लाग्यो, त्यसपछि युके लाग्यो, अमेरिका लाग्यो, चाइना लाग्यो, त्यसमा शोध गर्दैछन्। हामी बहिष्कार गर्दैछौँ, नेपालका आदिवासीले हामीले बहिष्कार गर्दैछौँ होइन। यसो भन्दा हाम्रा आदिवासी जनजातिले बुझ्ने तरिका बाहुनको चाहिँ के चाकडी गर्यो भने हो। यो चाकडी त हो, तर मैले आफ्नो आदिवासी जनजातिलाई सक्षम बनाउनलाई, ज्ञानको स्रोत, दिमागलाई चाहिँ के अरे चारैतर्फ घुमाउने भन्ने चाहिँ सन्देश दिन खोज्या हो। चाकडी हो यो होइन। त मलाई लाग्ने आरोप के त्याग्नु पर्छ भन्ने एउटा होइन। शहीद नभइकन त कोही शहीद नभइकन त परिवर्तन आउँदैन नि। र म आदिवासी जनजाति अर्थात् यी एमएनओले भने जस्तो मङ्गोल मूलवासीको लागि, उसको हितको लागि म शहीद हुन तयार छु, वैचारिक शहीद हुन तयार छु। भौतिक रूपले त मार्दैनन् होला, 2-4 पल्ट त धम्की पनि आएको हो, त्यो धम्कीले म डराउँदिनँ। तर पनि यो चेतनाको प्रवाह, सही चेतनाको प्रवाह अब अहिलेसम्म 80% छौँ, 80% मङ्गोल छौँ भन्छ। जबकि डाटा हेर्ने हो भने 16% क्षेत्री, 13% ब्राह्मण, मधेसको 9% मधेसी ब्राह्मण गर्दाखेरि कहाँ पुग्यो? हामी नेवार बाहेक हामी 37 पोइन्ट समथिङ मात्र हो आदिवासी भनौँ न, मूलवासी भनौँ। त्यो त डेटा पनि एक्ज्याक्ट आउँछ भन्ने छैन नि, जस्तो मैले डेटाको कुरा गरेँ होइन। 5%, 10% तलमाथि होला, 2%, 3% तलमाथि होला। तर गोपाल गुरुङले पढाएको 80% छैन क्या। र 80% भनेर अहिले नयाँ जेनेरेसनलाई प्रशिक्षण गर्नु त्यो गलत हो। जस्तो नेपालमा हिन्दू धर्मावलम्बीहरूको सङ्ख्या 80% छ भन्ने कुरा चाहिँ जायज छ कि छैन? त्यो जायज छैन। गोपाल गुरुङको पनि जायज छैन, हिन्दूको पनि जायज छैन। त्यो छ। तर 80% मङ्गोल हुन्, 80% हिन्दू हुन् भने यी दुईटै गलत हुन्। कति प्रतिशत जति चाहिँ आदिवासी मङ्गोलहरू होला नि त? तपाईँ ऱ्यान्डमली जानुहोस् न, 37+6% भने 42-43% चाहिँ के अरे आदिवासी, मङ्गोल मूलवासी घटाउँदाखेरि कति बाँकी रह्यो? त्यसको विश्वास गर्ने आधार के त? जनसङ्ख्या। अब नेवारहरू चाहिँ बुद्धिस्ट हुन्, मगर गुरुङ बुद्धिस्ट हुन्, किराँतीहरू किराँत धर्म मान्छन्। पूर्वका जनगणनामा तपाईँको प्रत्येक 10 वर्षमा नेपाल सरकारले जनगणना गर्छन्। त्यसमा 1996 सालको मेरी आमा हुनुहुन्छ, मेरो आमा जन्मदिन, उहाँको नागरिकतामा लिन्छन् फलाना धर्म हिन्दू भन्दै लेखिदिँदो रहेछ। त्यसलाई खस भाषा जुन त्यसलाई हामीले ऱ्यान्डमली आरोप लाउनु भन्दा पनि होइन, यो त तथ्य कुरा हो। तथ्य हो, बुझे। 2068 सालको जनगणनामा पनि 80-81% हिन्दू आयो होइन। अब ऱ्यान्डमली कसरी यो आयो त भन्दाखेरि 10% बुद्धिस्ट हो, 5% मुस्लिम, 4% किराँत, त्यसपछि 1 पोइन्ट कति समथिङ क्रिस्चियन हो। यो यति घटाइदिएपछि अनि बाँकी हिन्दू निकालिदिए के। यो चाहिँ हचुवा पाराले निकालिदिए भन्छु। हिन्दू पर्सेन्ट के अरे बौद्ध पर्सेन्ट कति निकाले त? 10% निकाले। ठिक छ, यो विषय ठुलो कुरो होइन। यो विषयलाई आउँदो 78 सालको जनगणनामा सम्पूर्ण के भन्छ स्टेक होल्डरहरू, सम्पूर्ण आदिवासी जनजाति, आफूलाई मङ्गोल मूलवासी भन्नेहरूले पनि आफू आफ्नो प्रतिनिधि खटाएर आफ्नो सही जनसङ्ख्या, सही धर्म, सही जात, सही भाषा लेखाउन सक्नु पर्यो नि, अनि निस्किन्छ नि त। अब 2068 सालमा राईहरूको जनसङ्ख्या घट्यो। अब एउटा अप्ठ्यारो विषय के छ भने नि, तपाईँ हामी भनेको गाउँ स्तरबाट चाहिँ यहाँसम्म उभिएको मान्छे, कर्णालीको सिन्जामा हिजोसम्म बोलिन्थ्यो खस आर्य भाषा, जुन नेपाली भाषाको चाहिँ उपमा दिएको छ, राष्ट्रिय भाषाको उपमा दिएको छ। अहिले त्यही भाषामा हामी संवाद गरिरहेका छौँ। यो भाषा सबैले बुझ्छन् भन्ने छैन हेर्नुहोस् होइन। मैले 1996 सालको कुरा गरेँ, त्योभन्दा अगाडिका पनि चाहिँ पुस्ता हुनुहुन्छ। अनि त्यो नायता हेरेपछि धर्ममा हिन्दू स्वयं लेखिदिने आफ्नै। अब त अहिले त कम्प्युटर सिस्टमको कुरा छ।
त्यो बेच्ने बेलामा अब हाम्रो प्रतिनिधि हुनुपर्छ र रियल डाटा आउनुपर्छ। यो धर्म सम्बन्धीको विवाद यिनेर टुङ्गिन्छ है, टुङ्गिन्छ। यो ठुलो विषय पनि होइन, तर जुन रूपले मैले भन्न खोजेको, चाहे त्यो 40% होस् चाहे 60% हो, 80% हुँदै होइन। जब हामीले हाम्रा छोराछोरीलाई हामी चाहिँ 80% छौँ है भनेर हामीले प्रशिक्षित गऱ्यौँ भने भोलिको अबको 10-30 दशक पछाडि, अबको 20 दशक पछाडि शासन सत्ताको प्रतिनिधित्व गर्नुपर्ने, राजनीतिको प्रतिनिधित्व गर्नुपर्ने हाम्रा छोराछोरीले गलत डाटा लिएर प्रशिक्षित भयो भने हैन, अनि आदिवासी भनेको बसाइ सरेर आएको, माइग्रेटेड भनेर झुट्टा परिभाषा दिने, जनजाति भनेको नोमेड, जिप्सी, जङ्गली, डुलन्ते फिरन्ते, असभ्य भनेर पढाएर हुन्छ। विषय र प्रसङ्गमा आउनु पर्यो। आदिवासी र जनजातिको परिभाषा भनेको ILO 169 को धारा 1 को उपधारा 1 र उपधारा 2 बमोजिमको परिभाषा र नेपालको सन्दर्भमा विषयमा प्रसङ्गमा आदिवासी / जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनको दफा 2 बमोजिमको परिभाषा भन्नु पर्यो। त्यसमा के भन्छ त भन्दाखेरि आफ्नै छुट्टै भाषा, संस्कृति, धर्म, परम्परा रहेको, लिखित अलिखित रहेको अनुसूची 1 बमोजिमको जातिहरू चाहिँ आदिवासी / जनजाति हुन् भने 59 वटा छ त्यहाँ भने यो कन्टेक्स्टमा आदिवासी हेर्नु पर्यो। तिनै जाति त्यही 59 जातिलाई कानुनले आदिवासी भनेर जनजाति भनेर दियो। अनि गोपाल गुरुङले चाहिँ के अरे आफ्नो फोटो बिचमा राखेर तिनै जातिलाई वो र राखेर मूलवासी मङ्गोल भनेर परिभाषा गरेर आदिवासी जनजाति चिटर हुन्, ठग हो, अब यिनीहरूसँग बदला लिनुपर्छ भनेपछि त्यो राजनीतिले कसलाई फाइदा पुर्यायो? आदिवासी जनजाति अर्थात् मङ्गोल मूलवासी हुँ भन्नेलाई त बिल्कुलै फाइदा गर्दैन हो। भनेपछि आजको दिनमा, आजको विश्व आदिवासी दिवसको दिनमा नेपाली आदिवासीहरूको अवस्था यही हो। अघिको तपाईँको प्रश्नको जवाब यो हो भने अब अन्य आदिवासी जनजातिले पनि त उत्थान गर्न सकेन भन्ने कुरा हो। राजनीति कहाँबाट बिग्रियो त भन्दाखेरि 2047 सालबाट बिग्रियो। गोपाल गुरुङले शोषण, दमनकारी, विभेदकारी त बाहुन छेत्री हो भनेर सबै बाहुन छेत्रीलाई आदिवासी जनजाति अर्थात् मङ्गोल मूलवासी मैत्री बाहुनलाई पनि बाहुनवादी बनाइदिए। गोरेबहादुरले यो शोषण, दमनका विभेदकारी यही हिन्दू धर्म, यही बाहुनहरू हुन् भनेर भर्खर सत्तामा पुगेका काङ्ग्रेस कम्युनिस्टलाई बिथोल दिए। त्यसपछि उनीहरू रिजिड भइदिए। त्यसपछि भयो के त भने हाम्रा कुरा सुनवाई नहुने भयो। हामीले राष्ट्रिय राजनीतिमा हामीले नेतृत्व नै पहिलो नम्बरमा चाहिँ के अरे जन्माउन सकेनौँ। त्यसपछि पार्टीगत रूपले बहुमत ल्याउने त कुरा परै जाओस्। तत्कालीन नेकपा एमालेमा अशोक कुमार राई राष्ट्रिय नेतृत्वमा आउँदै थिए। पोखराको एमालेको अधिवेशनबाट सबैभन्दा धेरै भोट लिएर, माधव नेपालभन्दा धेरै भोट लिएर अध्यक्षमा माधव नेपाल, उपाध्यक्षमा अशोक कुमार राईले जितिसकेपछि खतराको घन्टी बज्यो। कसको भन्दा सबैको होइन, एमालेको सबैको होइन, एमाले भित्र जो एकल नस्लीय शासनको पक्षधरहरूको घन्टी बज्यो। घन्टी बजिसकेपछि अनि पोखरा अधिवेशनले पारित गरेको आदिवासी जनजाति सम्बन्धी नीतिलाई चेन्ज गरेर चाहिँ के अरे फेरि एकल नस्लीय शासनको पक्षधरमा आए नेकपा एमाले, अर्थात् नेकपा एमाले ब्राह्मणवादी पार्टी बन्यो। त्यसपछि अशोक राईले विद्रोह गर्यो। विद्रोह गरोस् भनेर यो गरिएको थियो, विद्रोह गर्यो। विद्रोह गरोस् भनेर गरिएको थियो नि। त्यसबेला कहाँनिर ट्याकलिङ पुगेन भन्दाखेरि चाहिँ म यो पार्टीमा रहिरहेँ, यसको नेतृत्वमा पुगेँ भने म यो चिज चेन्ज गर्छु, अब म पार्टीको अध्यक्षमा लड्नुपर्छ नि। जेल परेको ठिक हो केपी ओली, त्यस हिसाबले सिनियर हो केपी ओली,
तर बाहिर भूमिगत बसेर राजनीति गरेको त अशोक राईको पनि धेरै ठुलो योगदान छ नि। र केपी ओली तलबाट आउँदै गर्दा त पहिले त त्यो अलिकति हेर्नुपर्छ, त्यो उपाध्यक्ष पपुलर उपाध्यक्ष भएको नि त। भने केपी ओली भन्दा पहिले अशोक राई एमालेको अध्यक्ष हुन्थे। एमालेको अध्यक्ष भइसकेपछि पार्टीको संसदीय दलका नेता हुन्थे र प्रधानमन्त्री हुन्थे। हो, यही कुरा देखेर चाहिँ एमाले बेग भएर ब्राह्मणवादी पार्टी भयो र आखिरी सबै जात जातिलाई मिलाएर, पिछडिएको वर्गलाई सबैलाई मिलाएर मात्रै राजनीतिको मुक्ति हुन्छ भन्ने कुरा त अशोक राईले पनि त ठमाइ गरेको छ नि। त्यसैले उपेन्द्र यादव मधेसीहरूसँग पार्टी एकता गर्यो। त्यसपछि नयाँ शक्ति पार्टीको बाबुराम भट्टराईलाई लिएर आए हैन, अनि बिचमा आएर राष्ट्रिय जनता पार्टी ल्याएर जनता समाजवादी पार्टी बनाए। अहिले त्यो पार्टी अब सबैको पार्टी र तेस्रो विकल्पको शक्ति भएको छ र अब नेपाली जनताले साथ दिँदाखेरि यो पार्टीले सत्ता बनाउनुपर्छ र समावेशी नीति अनुसार के अरे देशलाई समृद्ध बनाउनुपर्छ। एकल नस्लीय जात र अहिले तपाईलाई भन्दिउँ फेरि राजालाई ल्याउने कुरा छ। राजालाई किन ल्याउने? संघीयता फालेर राजालाई ल्याउने भनेको छ। संघीयता कसको लागि आवश्यक थियो हिजो? माओवादीले सुरुमा संघीयताको एजेन्डा बोकेको थिएन। जब त्यो माओवादीमा गुरुङ, मगर, राई, लिम्बूको उपस्थिति भयो र जातीय असमानतालाई परिवर्तन गर्नलाई संघीयता बोक्नु पर्यो भनेर माओवादीले संघीयताको एजेन्डा उठायो, पहिचानको एजेन्डा उठायो। 14 वडा कि 15 वडा त उसको राज्य समिति छ। लिम्बुवान राज्य समिति छ, खम्बुवान राज्य समितिले पछि एक बनाएर किराँत राज्य समिति बनाएको छ, नेवा राज्य समिति, भोजपुरा अवध राज्य समिति, तमुवान राज्य समिति, मगरात राज्य समिति, सेती कर्णाली हैन, राप्ती कर्णाली हैन, अनि सेती महाकाली राज्य समितिहरू थिए। भनेपछि यो एजेन्डा हाम्रो एजेन्डा थियो। हामी पिछडिएको कारणले संघीयता र पहिचान चाहिएको थियो र त्यो कुरा पछिल्लो चरणमा माओवादीले बोकिसकेपछि उनीहरूको जनयुद्ध पनि सफल भयो र नेपालमा परिवर्तन भयो र राजा पनि फालियो र संघीयता ल्याइयो। आज राजा ल्याउन खोजिएको कारण के हो त भन्दाखेरि एकल खस राज्य बनाउन नसकिने भयो भनेर राजालाई ल्याउन खोजिएको हो, संघीयता फाल्न खोजिएको हो। यसरी नेपालका आदिवासी जनजातिले कुरा बुझ्नुपर्छ हैन। यो यति राजनीति बुझिसकेपछि अनि हाम्रो उत्थान कसरी हुन्छ भन्ने कुरा, अन्य अभियन्ताले पनि मुक्ति दिलाउन सकेन भन्ने कुरामा अब राष्ट्रिय राजनीतिमा नेतृत्वमै हुन सकेन, जनतामा भिज्नै सकेन भने उनीहरूले मुक्ति दिने कुरा भएन। अहिलेसम्म आउँदाखेरि एक मिनट, अहिलेसम्म आउँदाखेरि सही राजनीतिक चेतना दिनु नै आदिवासी जनजातिको अभियानको उपलब्धि हो भनेर म भन्छु। ल अब के 2 तिहाईको लागि यो 2 तिहाईको सरकार हुँदाखेरि आज विश्व आदिवासी दिवस हर्ष उल्लासका साथ मनाइरहँदाखेरि हैन, कतिपय हाम्रै चाहिँ आदिवासीहरू टुक्रा टुक्रा भएका छन्। थोरै म स्मरण गराउन चाहन्छु। काठमाडौँको गङ्गबु स्थित, गङ्गबुदेखि अलिकति भित्र जाँदाखेरि गणेश स्थान नपुग्दै चाहिँ 4 टुक्रा भएको हामीले एउटा कथा मात्रै सुनेका थियौँ, समाचारहरूमा सुन्न हेर्न पाएका थियौँ। विदेशमा चाहिँ टुक्रा टुक्रा बनाएर चाहिँ कागलाई खुवाइन्छ, पशु पन्छीलाई खुवाइन्छ भन्ने, तर हाम्रै देशमा यस्ता खालका घटनाहरू घटिरहेका छन्। 2 तिहाईको सरकारले एकदमै चाहिँ संविधान पनि चेन्ज गर्न सक्ने अवस्था छ हैन, यस्ता खालको चाहिँ अपराधिक क्रियाकलाप गर्नेलाई पनि कानुनी कठघरामा ल्याउन सक्ने उहाँहरूको चाहिँ क्षमता छ। तर पनि यस्तो भइरहेको छ, के भन्नुहुन्छ? 2 तिहाईको सरकारले धेरै कुरा गर्न सक्थ्यो, त्यो गर्न सकेका छैन। उल्टो भ्रष्टाचारमा बदनाम भएको छ, ब्रह्म लुट गरेको छ हैन, ट्रान्सपरेन्सी छैन, सुरुमा खरिद गरिएको औषधि तथा उपकरण के कति हो भन्ने कुरा प्रश्न पारेको छैन,
त्यसपछि 4 अरब 5 अरबको सेनाबाट खरिद गरेको पनि जनतालाई देखाएको छैन र पछिल्लो चरणमा सम्मानित महामहिम सी जिनपिङ चीनको राष्ट्रपतिले पठाएको एक ट्रेन उपकरण औषधि त्यो आइपुगेन र यतापट्टि 10 अरब खर्च देखाइएको छ 20-80 करोड तक क्यास राहत बाँडिएको यस्ता कुराहरू आएको छ धेरै कुरा गर्न सक्थ्यो वर्तमान 2/3 सरकारले गरेन अनि अघि गङ्गबुमा भएको एउटा आदिवासी चेहराको लासको कुरामा यसलाई राजनीतिकरण नगरौँ राज्य जिम्मेवार बन्नुपर्छ यस्तो विषय यो यसको सबै नागरिकको जिम्मा राज्यले लिनुपर्छ यो राज्यले जिम्मा लिन सकेन त्यसले गर्दा राज्य यसको जिम्मेवार छ हैन अब रह्यो जुन यसमा राजनीतिक कलरको सवालमा म फेरि घुमेर आउँछु एक मिनट थोरै यसमा चाहिँ राजनीतिक कलर भन्दा पनि जस्तो सवाल के छ भने नि अब खुलाम रूपमा तपाईँ पनि हिँड्न सक्नुहुन्न कि खुलाम रूपमा मैले पनि हिँड्न सक्ने अवस्था छैन एकजना व्यक्ति खसी बोका काटे जस्तै नेपालमा टुक्रा टुक्रा 4 टुक्रा बनाइन्छ भने किवाङ हाङ राई पनि बाँच्छ खुलाम रूपमा चाहिँ काम गर्न पाउँछ भन्ने कुनै ग्यारेन्टी छ यसको चाहिँ अलिकति गम्भीरतापूर्वक राज्यले सम्मानित सर्वोच्च अदालतबाट श्रीमतीका हत्यारालाई रिहाई गरिएको समय हो अहिले त्यसपछि निर्मला पन्तका बलात्कारपछि हत्याका दोषी प्रहरीहरूलाई के भन्छ निर्दोष साबित गरेर रिहा गरिएको अवस्थामा यी घटनाहरू घटेका छन् यस्ता घटनाहरू अझै घट्न सक्छन् है हिजो महोत्तरीबाट एउटा सांसदलाई अपहरण गरिएर ल्याइएको छ त्यो अपहरण गरेर ल्याउनेमा को सामेल थिए नाम भनिरहनु भएन हैन र यस्तै पर्दा पछाडि अपराधिक ग्याङ खडा गरेर राज्य आतंक फैलाएर कतै यो सरकारले जनतालाई तर्साएर अधिनायकवाद लाग्न खोज्या भने यो दुर्भाग्य हुनेछ सारा नेपाली जनता सडकमा उत्रेर सत्ताबाट लगार्नुपर्छ यसको जिम्मा राज्यले लिनुपर्छ रोमानियाको चाउचेस्कु जस्तो लगार्नुपर्छ के भन्छ लिबियाको कर्नल कद्दाफीलाई जसरी लगारियो नि त्यसरी लगार्नुपर्छ भन्ने बाहेक अरू उपाय छैन किनकि संविधानमा जनप्रतिनिधिहरूलाई फिर्ता बोलाउने अवस्था रहेनछ मैले कानुन पल्टाएर हेरेँ हैन अब पार्टीभित्र पार्टीको निर्देशन नमान्ने अहिलेको चाहिँ के अरे अब एक किसिमको एकल डिक्टेटरसिप हो नेकपाको 2/3 बहुमतको राज्य होइन यो केपी ओली सम्माननीय प्रधानमन्त्रीको एकल अधिनायकत्व हो यो पार्टीको कुनै के निर्णय मान्या छैन नि वामदेव गौतमलाई चाहिँ के अरे खाली उसमा राष्ट्रिय सभामा ल्याउने भनेको मान्या छैन त्यसपछि अन्य कुराहरू मान्या छैन र जसको विवाद त्यहाँ छ र पार्टीका अन्य नेता झलनाथ खनाल माधव नेपाल प्रचण्ड वामदेव गौतम सुभाष नेम्बाङहरूले पनि सही कुरा उठाउन सकेका छैन सही कुरा के हो त बालुवाटार प्रकरण सेक्युरिटी प्रेस खरिद ओम्नी ग्रुपको खरिद सेनाको खरिद र हाल चीनले दिएको उपकरणहरूको अनट्रान्सपरेन्सी अपारदर्शिता भ्रष्टाचारको कुरालाई उठाएर अगाडि बढ्नुपर्ने माइतीघर मण्डलामा उब्रेर दिनै पछि कराउनेहरूले पनि यो कुरालाई नउठाइकन व्यवस्था फालेर हिजोको व्यवस्था हिजो फालिएको राजालाई ल्याउने कुरा मात्र गर्छन् गोटी चाल्छन् भनेपछि यो घुमिफिरी आजको दिनमा म के भन्छु भने नेपालको राजनीति भनेको कसरी एकल हालिमुहाली गर्ने र आदिवासी जनजातिलाई तलै दबाई राख्ने भन्ने राष्ट्रिय राजनीति हो सायद तपाईको
चासो र तपाईँको टेलिभिजनले दिन खोजेको सन्देश यही होला भन्ने मैले यहाँको मानेछु। महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। हजुर, आलाग्ने सेवा। हजुर हजुर प्रिय दर्शकहरू, यहाँहरूको बिचमा हामीले 26औं भनेर भनिन्छ हाम्रो किवाहाङ सरको भाषामा 27औं जे भने पनि विश्व आदिवासी दिवसको दिन आज हामीले आदिवासी भित्रको वर्तमान अवस्था के छ भन्ने विषयलाई अलिकति फोकस गरेर हामीले भलाकुसारी गर्न खोज्यौँ र आजको संवाद यहाँलाई के कस्तो लाग्यो कृपया आएको मिठो अनि सकारात्मक कमेन्ट तलको कमेन्ट बक्समा दिनुहोला, यही आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हर पलको सहयात्री अजय अलङ्कार, क्यामेरा पर्सन सृजन श्रीसँग बिताउन चाहन्छौँ। यहाँको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।